हेलो एन्ड नमस्ते, दिस इज मी मिस्टर गणेश फुम्बु लिम्बु है। अहिले चाहिँ एक्चुअली म दोस्रो ब्लग बनाउन गइरहेको छु। अस्ति चाहिँ पहिलो ब्लग बनाउँदा बनाउँदै त्यो चाहिँ भिडियो नै डिलिट भएछ क्या, त्यही भएर चाहिँ पहिलो ब्लग हान्नु पाइएन है। त्यसको लागि आइएम भेरी सरी भन्न चाहन्छु है। आज चाहिँ म के गर्न, विशेष काम चाहिँ केही छैन त्यस्तो है, बाइक हल्का सर्भिसिङ गर्नु छ। तपाईँको बाइक सर्भिसिङ गरेर चाहिँ अब भ्यायो भने चाहिँ अहिले 4:30 भइसक्यो, समय चाहिँ अब भ्याइन्छ भ्याइँदैन। बाइक सर्भिसिङ गरिसकेपछि भ्याइयो भने अब न्यु रोडमा जान्छ है। अब मसँग भनौँ न क्यानन क्यामेरा छ, त्यसले गर्दा चाहिँ अब त्यो चाहिँ बिग्रिरहेछ, अर्डर गर्नुपर्ने रहेछ कि, त्यसको लागि चाहिँ अब छाडिदिइराखेर चाहिँ आउनु पऱ्यो भनेर सोचिरहेको छु। अब हेरौँ, अब पहिला चाहिँ सबभन्दा पहिला चाहिँ यो के भन्छ, बाइक सर्भिसिङ गर्नुपर्ने छ। धेरै भइसक्यो सर्भिसिङ नगरेको, अनि त्यही भएर चाहिँ अब आज बाइक सर्भिसिङ गरेर भ्यायो भने चाहिँ न्यु रोडतिर पनि जान्छु है। बाइक एक्चुअली अब क्यामेरा चाहिँ है, मसँग क्यानन छ है। क्यानन यो पनि अब घरबाट पठाइदिएको थियो है, दिदीको हो। अब यो दिदीको बनाएर चाहिँ युज गर्नु लागेको थिएँ मैले। अब यो पनि यसको पनि हल्का बिग्रिरहेछ है गाइज, अब तपाईँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ हल्का बिग्रेको कारणले गर्दाखेरि चाहिँ यसको यो फेर्नुपर्ने छ क्या, यो फेर्नुपर्ने छ, यो पनि अब नपाइने रहेछ। त्यसले गर्दाखेरि मगाउनु पर्ने हुँदो रहेछ, अर्डर गर्नुपर्ने रहेछ। अनि त्यसले गर्दा चाहिँ अब यो क्यामेरा चाहिँ पुर्याउनु न्यु रोडमा रहेछ एक ठाउँ, त्यो न्यु रोडमा लगेर चाहिँ छाडिदिनु पर्ने रहेछ क्या गाइज। अनि छाडेर चाहिँ टक्कसँगले आउनु पऱ्यो भनेर सोचिरहेको छु। अब सबभन्दा पहिला चाहिँ अब बाइक सर्भिसिङ गर्छु। बाइक चाहिँ अब पर राखेको छ है ग्यारेजमा। अब ठक्कसँगले मसँग चाहिँ रोयलको हेलमेट छ है, खासै राम्रो त छैन है ठक्कसँगले। अब अनि बोयाको अब मसँग ब्लग बनाउने त्यस्तो कुनै सामान पनि छैन है, त्यही भएर चाहिँ अनि यो के अरे बोयाको चाहिँ मैले ठक्कसँगले यहाँ माइक चाहिँ फिट गरेर यहाँनिर चाहिँ अब ज्याक है टक्कसँगले उ गरेर चाहिँ मैले अब ब्लग बनाउने गर्छु है। अब त्यस्तो उयोहरू छैन क्या, कुनै ब्लगहरू बनाउनुको लागि त्यो हुन्छ नि के क्यामेराहरू स्यामेराहरू छैन है। अब यहीबाट बनाउँदैछु मोबाइलबाट है। कस्तो हुन्छ हेरौँ, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अब तपाईँहरूले मायाको साथसाथै म पनि अब भोलि पर्सि बाई द वे राम्रो हुँदै गयो भने चाहिँ टक्कसँगले क्यामेरा किन्नेछु है गाइज। ल अब उतै भेटौँला है त गाइज। गाइज म चाहिँ रुमबाट निस्किसकेको छु है। अब हेरौँ, क्यामेरा छ, ब्याग छ है, टक्कसँगले पछाडि भेटिरहेको छ। अनि अब बाइक चाहिँ उता पर ग्यारेजमा राखिरहेको छ गाइज टक्कसँगले। म चाहिँ अब निस्केँ है, अब उता बाइक सर्भिसिङ गर्न जान्छु। त्यसपछि चाहिँ अब तपाईँहरूलाई त्यता त्यतै भ्याएछ भने उता न्यु रोडतिर पनि अब क्यामेरा बनाउन जान्छु है गाइज। मेरो बाइक चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर ग्यारेज गरिरहेको छ है। गाइज ल पेट्रोल पनि छैन है गाइज। पुरा ब्याट्री डाउन भइसक्यो सर। चिसोमा थियो नि त, पानी परेको परेको थियो, बल्ल स्टार्ट भयो लगाइ।
अंकल सर्भिसिङ गर्नु भ्याउँछ? सर्भिसिङ गर्नु भ्याउँछ भाइ? भ्याउँछ? कहाँ राख्दै हुन्छ? चार पचास भइसकेको छ अब म त अङ्कल बिहान आउँछु भनेको भ्याएन क्या, त्यही भएर अहिले आएको थियो सर्भिसिङको लागि। के छ? हजुर हिजो आएको थिएँ नि म बेलुका बेलुका, म बिहान आउँछु भनेको चाहिँ भ्याएन अनि त्यही भएर। भ्याउँछ नि अङ्कल यो अलिक हतार हतार, एक घन्टामा भ्याउँछ नि, एक घन्टामा अलिक भ्याउँछ भ्याउँदा नि ल ठिकै छ गरिदिनु अलिक भ्याउँछ नि त। भाइले मेरो मोबाइल खोलिँदा के अरे बाइक खोलिँदैछ है, झन्ना उयो रहेछ त फ्री फ्री रहेछ र ल्याउने बित्तिकै भइरहेछ। हुन त हिजो पनि मैले भनेको थिएँ अङ्कललाई, त्यही भएर पनि हो है यसको यो ऊ पनि बिग्रिरहेछ क्या, यो लाइट हुन्छ नि यो साइड लाइटको टक्कोसँगले तार पनि बिग्रिरहेछ, त्यो पनि जोडिदिनु पर्ने हुन्छ। यहाँ कहाँ कहाँ थियो यहाँनिर मैले फेरि वास्तै गरेन कि टक्कोसँगले, यो बिग्रेको छ अनि तपाईँको यो गियरमा स्टार्ट हुँदैन क्या, त्यो पनि बेला बेला हुन्छ बेला बेला हुँदैन, अब त्यो हेर्ने छ अनि अरू त केही नै छैन त्यस्तो खास। यहाँ पनि यस्तो भएको रहेछ, फेर्नुपर्ने रहेछ अब चाहिँ, यो चाहिँ घरै गएर चाहिँ फेर्नु पर्ला गाइज, यस्तो छ है गाइज भएर म कस्तो हुन्छ अहिले भएर जग्गासँगले। भाइ राम्रो गर्थ्यो भाइ, भाइले राम्रो गरिदिन्छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ भोलि वर्ष यहीँ नजिकै हुनुहुन्छ भने। यो लोकेसन चाहिँ ठ्याक्क भन्नुपर्दा यो सातो बाटोको भित्र है, सातो बाटोको भित्र है जग्गासँगले। भाइले ल गाइज मेरो बाइक चाहिँ भाइले धुरो ल्याइदिइसकेछ के टक्कसँगले है, र तपाईँहरूले सर्भिसिङ पनि सकिसक्यो है, यो यो यहाँको उ छैन है टक्कसँगले। ल म आइहालेँ ल, भाइ कहाँ गएछ? भाइ कहाँ गएछ? भाइ छैन? ल धन्यवाद है तपाईँहरूलाई। ल भाइ कहाँ गएछ? ल अब म चाहिँ लागेँ है, लाइज अब ढिलो भयो उता जानु पनि है तपाईँसँगले। यहाँ रहेछ भाइ, भाइ ओ ब्रदर ल धुरा ल्याइदिएछ यार, तिमीलाई अलिकति खाजा चिया खाने पैसा दिनु पऱ्यो। ल भाइ यो चिया खाने राख ल, उसलाई दियो भने ऊ हुँदैन ल, अर्को पालो गरिदिउँ त्यो मेरो भ्लगलाई चाहिँ टक्कसँगले ऊ गरिदियो है। ल तिम्रो नाम के हो भन्दै त? नाम गुप्ता। ल ल भाइलाई टक्कसँगले है, ल गएँ भयो बाइक सर्भिसिङ गरेर पनि सक्छु है, अब त मेरो जाने Thank you.
कलंकी कहाँ हो कलंकी त्यही हो दाइ कलंकी त्यही हो हो ए छोरी गए सकि गए ल ल ल धन्यवाद कलंकी चाहिँ हो भन्छ के गर्छ यार यो यार सिकाउँदियो है जाओ उतादेखि फुल त फर्किदिने त होला नि कहाँ यहाँ फर्किने ठाउँ पनि फेरि पठाउ गर्छ यहाँको त यहाँ त्यो त लाग्दै थियो कलङ्की थियो त यस्तो लाग्दै थियो यहाँदेखि उकालो चढाइदिनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ ओहो धुलो यार धुलो धुलो जसले पछाडि हान्छ भन्ने डर लागिसक्यो यार मलाई त आस्ते आस्ते भाइ आस्ते आस्ते त्यस्तो कस्तो भइराखेको छ एक्लै छ है यो चाहिँ कलङ्की हो राइट यस्तो रहेछ है 7:30 भइसक्यो जस्तो छ म चाहिँ अब टक्कसँगले साथीलाई कल गर्छु यहाँ एटिएममा अलिकति पैसा निकालेर यसो कल गरेर बाटो पनि कता हो त्यो सोल्टीले कता भन्दै थियो थाहै छैन क्या बल्ल बल्ल चाहिँ यहाँनिर एटिएमसम्म के अरे कलङ्कीसम्म आइयो है यहाँदेखि कता हो कता ल यो चाहिँ टक्कसँग पर देखिएको त्यो तारा जस्तो चाहिँ हाम्रो के अरे सोल्टी चन्द्रगिरी डाँडा है गाइज अनि टक्कसँगले त्यो देखिएको त्यो चुच्चो चुच्चो डाँडा जस्तो चाहिँ हाम्रो थानकोट हो टक्कसँगले यो तपाईँहरूले ठक्कै देख्न सक्नुहुन्छ यो भ्यू चाहिँ है नाइट भ्यू चाहिँ है यो काठमाडौँको अनि टक्कै यता घुम्दै घुम्दै आयो भने यता अब यो कता हो के हो मलाई पनि एक्चुअली राम्रोसँग थाहा छैन है टक्कै यता चाहिँ पर देखिएको त्यो त्यो ठुलो रुखभन्दा पर देखिएको उज्यालो ठाउँ छ अलिअलि त्यो रातो रातो बत्ती बलेको छ एयरपोर्ट है गाइज ठक्कै यता चाहिँ स्वयम्भू छ है गाइज भोलि चाहिँ तपाईँहरूलाई यो पनि आउनेछ है गाइज अब के छ यस्तो छ गाइज टक्क बिहान पनि म देखाइदिनेछु यो भ्यू यस रमाइलो हुँदो रहेछ बेलुका पनि यो डाँडा डाँडामा गएर चाहिँ भिडियो लिन चाहिँ ओके गाइज अब भोलि नै भेटौँला है त